नमस्कार, आज हामी अप्टोमेट्री के हो, अप्टोमेट्रिस्ट कसरी बन्ने, यसको छोटो इतिहास, नेपालमा विगतदेखि अहिलेसम्म अप्टोमेट्रीको अवस्था र अप्टोमेट्रिस्ट बनिसकेपछि के कस्ता करियर अपर्च्युनिटीहरू छन् त भन्ने बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम अप्टोमेट्रिस्टलाई नेपालीमा दृष्टि विशेषज्ञ भनिन्छ र संसारभरिकै दृष्टि विशेषज्ञहरूको छाता सङ्गठन वर्ल्ड काउन्सिल अफ अप्टोमेट्रीले अप्टोमेट्रिस्टलाई यसरी परिभाषित गरेको छ। अप्टोमेट्रिस्टहरू स्वायत्त, शिक्षित र लाइसेन्स प्राप्त स्वास्थ्य व्यवसायीहरू हुन्। यिनीहरू आँखा र दृष्टि सम्बन्धी सेवा दिने प्राथमिक स्वास्थ्य प्रदायकहरू हुन्, जसले आँखा र दृष्टिको पूर्ण जाँच गर्दछन्। जुन जाँचहरूमा तलका तीन कुराहरू पर्दछन्। एक नम्बर, आँखाको पावर जाँच्ने, जसलाई रिफ्र्याक्सन पनि भनिन्छ, र आवश्यकता हेरेर चस्मा, कन्ट्याक्ट लेन्स वा अन्य अप्टिकल सामग्रीहरू प्रदान गर्ने, जसलाई डिस्पेन्सिङ पनि भनिन्छ। र दोस्रो नम्बरमा, आँखाका रोगहरूको निरूपण तथा व्यवस्थापन गर्ने, डायग्नोसिस र म्यानेजमेन्ट। र तेस्रो नम्बरमा, दृष्टि सम्बन्धी समस्याहरूको पुनर्स्थापना गर्ने, भिजुअल रिहेबिलिटेसन। विश्व स्वास्थ्य संगठन र अन्य करिब 40 देशका 75 भन्दा बढी संघ संस्थाहरूले यही परिभाषालाई मान्यता दिएका छन्। अब अप्टोमेट्रिस्टले गर्ने प्रमुख यी तीनवटा कामहरूलाई थप प्रष्ट पारौं। एक नम्बरमा, रिफ्र्याक्सन एन्ड डिस्पेन्सिङमा पहिला दृष्टि जाँच गरेर हिस्ट्री अनुसार आँखाको पावर, रेटिनोस्कोप, अटो रिफ्र्याक्टर तथा अन्य आधुनिक उपकरण प्रयोग गरी पत्ता लगाइन्छ। लेन्सोमिटरबाट पहिला चस्मा लगाइरहेको छ भने पावर पनि जाँच गरिन्छ। त्यसपछि नयाँ पावर के कस्तो चेन्ज छ वा छैन भनेर ट्रायल फ्रेम वा फोरोप्टरमा लेन्सहरूको प्रयोग गरी भेरिफाई गरिन्छ। अप्टोमेट्रिस्टले लेन्सको प्रकार, फ्रेमको साइज र बनावट, तपाईँको पावर तथा अनुहारको मोहडा र आँखा बीचको दूरी कस्तो र कति छ भनेर मापन गरिसकेपछि तय गर्दछन्। कन्ट्याक्ट लेन्स लगाउन मिल्ने भए ट्रायल गरेर कस्तो खालको लेन्स कसरी लगाउने भनेर पनि सिफारिस गर्दछन्। र साथै अप्टोमेट्रिस्टले रिफ्र्याक्टिभ सर्जरीको लागि सुझाव र अपरेसन पूर्व गरिने जाँच तथा परामर्श पनि प्रदान गर्दछन्। अझ बच्चाहरूको जटिल रिफ्र्याक्सन तथा किराटोकोनस भन्ने रोगको व्यवस्थापन र क्रस लिङ्किङ वा अन्य सर्जरीको लागि पनि सिफारिस गर्दछन्। अप्टोमेट्रिस्टले हाई पावरको र बुढेसकालमा लगाइने चस्मा कुन तपाईँको लागि ठिक हुन्छ रोज्नमा पनि सहयोग गर्दछन्। र दोस्रो नम्बरमा, रोगको निरूपण तथा व्यवस्थापन, यानि कि डिजिज डायग्नोसिस एन्ड म्यानेजमेन्ट। दृष्टि विशेषज्ञले अवस्था र सुविधा अनुसार टर्च लाइट, अप्थाल्मोस्कोप र स्लिट ल्याम्प बाय माइक्रोस्कोपको प्रयोग गरी आँखाका बाहिरी तथा भित्री रोगहरूको पहिचान र उपचार गर्दछन्। उनीहरूले जटिल आँखाका रोगहरू, रेटिना सम्बन्धी समस्या र शल्यक्रिया आवश्यक पर्ने बिरामीहरूलाई अप्थाल्मोलोजिस्ट वा नेत्र चिकित्सक कहाँ पनि रिफर गर्दछन्। त्यसै गरी नेत्र चिकित्सकहरूलाई रोग पहिचान गर्न र सही तरिकाले व्यवस्थापन गर्न अप्टोमेट्रिस्टहरूले विभिन्न परीक्षणहरू गरेर सहयोग गर्दछन्। यसमा मोतियाबिन्दुको लागि बायोमेट्री, जलबिन्दुको लागि भिजुअल फिल्ड तथा ओसिटी, दृष्टि नसा र रेटिनाको लागि इलेक्ट्रोफिजियोलोजीका परीक्षण लगायत यस्तै अन्य जाँचहरू पर्दछन्। तेस्रो नम्बरमा छ दृष्टि सम्बन्धी पुनर्स्थापना अर्थात् भिजन रिहेबिलिटेसन। दुई आँखा बीचको समन्वय बिग्रेर सिर्जना हुने समस्याहरूलाई पहिचान गरी लेन्स, प्रिजम वा भिजन थेरापी अप्टोमेट्रिस्टले नै गर्ने हो। त्यस्तै बाङ्गो आँखा अपरेसनको सुझाव, अपरेसन अघि र पछि भिजन थेरापी तथा जाँचहरू पनि उनीहरूले गर्दछन्। आँखा बाङ्गो वा हाई पावरले हुने अल्छी आँखा वा एम्ब्लापियाको पनि व्यवस्थापन अप्टोमेट्रिस्टले गर्दछन्। त्यस्तै गरी कुनै रोगको कारणले न्यून दृष्टि भएका व्यक्तिहरूको व्यवस्थापनका लागि परामर्श एवं लो भिजन र अप्टिकल सामग्रीहरूको व्यवस्था गर्ने काम पनि अप्टोमेट्रिस्टकै हो। यी त भए वर्ल्ड काउन्सिल अफ अप्टोमेट्रीले स्पष्ट लेखेको अप्टोमेट्रिस्टले गर्ने तीनवटा मुख्य क्लिनिकल कामहरू। त्यस बाहेक विशेष ट्रेनिङ लिएर अन्य क्षेत्रहरू जस्तै कृत्रिम आँखा वा प्रोस्थेसिस, आई ब्याङ्किङ र कम्युनिटी आई केयर प्रोजेक्टहरूमा पनि काम गर्न सक्दछन्। अब हामी भिडियोको दोस्रो च्याप्टरमा लागौं, दृष्टि विशेषज्ञ कसरी बन्ने। पहिलो कुरो, जो दृष्टि विशेषज्ञ हुन चाहन्छ ऊ साइन्स र म्याथमा राम्रो हुनुपर्दछ, किनभने यो एउटा मेडिकल साइन्सकै विधा हो र कोर्सका दौरानमा अप्टिक्सका हिसाबहरू थुप्रै गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, पढाइ, लेखाइ, कम्युनिकेसन र प्र्याक्टिसको प्रमुख भाषा अङ्ग्रेजी भएकोले अङ्ग्रेजी पनि राम्रो हुनु पर्यो। 12 कक्षासम्म बायोलोजी लिएर विज्ञान संकाय पढ्नु पर्यो र मिनिमम 50% लिएर आउनु पर्यो। विभिन्न कलेजहरूमा अप्थाल्मिक एसिस्टेन्टले पनि अप्टोमेट्रीको परीक्षा दिन पाउने व्यवस्था छ। हरेक वर्ष बी अप्टोमेट्री वा ब्याचलर अफ अप्टोमेट्री एन्ड भिजन साइन्स भनेर टियुले 10 जना, न्याम्सले 40 जना र पियुले 15 जना विद्यार्थीको भर्ना लिने गर्दछ।
चार वर्षको कोर्स सकिसकेपछि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको क्राइटेरिया पूरा गरी प्र्याक्टिसिङ लाइसेन्स लिएपछि मात्र कुनै व्यक्ति दृष्टि विशेषज्ञ कहलिन्छ। नेपाल स्वास्थ्य व्यवसाय परिषदद्वारा 2013 डिसेम्बरमा प्रकाशित दृष्टि विशेषज्ञहरूको आचार संहिता कोड अफ इथिक्सका अनुसार डक्टर अफ अप्टोमेट्री र ब्याचलर अफ अप्टोमेट्रीलाई संसारभरि नै ग्रेजुएट डिग्री मानिन्छ र ग्रेजुएटेड अप्टोमेट्रिस्टको नामको अगाडि डक्टर टाइटल लाग्दछ। अब लागौं तेस्रो च्याप्टरमा जहाँ हामी अप्टोमेट्रीको इतिहासको बारेमा छोटो चर्चा गर्नेछौँ। अप्टोमेट्रीको इतिहास खोज्दै प्राचीन सभ्यतामा पुग्ने हो भने ज्वेलर्स वा सुन चाँदी बनाउने पेसाबाट अप्टिसियन हुँदै अघि बढेको देखिन्छ। प्राचीन रोम र चाइनाका साहित्य र कलामा कोरा चस्माहरूको विवरण भेटिए तापनि सन् 100 हाराहारीमा मानिसमा दृष्टि समस्या हुने रहेछ भन्ने कुरो सेनेका भन्ने व्यक्तिले क्वेसन्स नेचुरल्स भन्ने पुस्तकमा लेखेका छन्। रिफ्र्याक्सनको बारेमा उल्लेख गरिएको यो पुस्तक नै अप्टोमेट्रीको पहिलो ग्रन्थ हो। पहिलो तयारी भिजन एड भने बल्ल सन् 1000 बन्यो, जसले वस्तुलाई ठुलो बनाउँथ्यो र त्यसलाई रिडिङ स्टोन पनि भनिन्थ्यो। पछि यसलाई घरानियाहरूले अक्षर हेर्न प्रयोग गर्न थाले। चस्माको आविष्कार भने त्यसको करिब 200 चाइनामा भएको मानिन्छ, जसमा चट्टानका मणिब र क्वार्ट्जको प्रयोग भएको थियो। परिष्कृत चस्माको विकास भने 14 शताब्दीमा इटलीको भेनिसमा भएको थियो। अहिले पनि भेनिस सहरलाई ब्रान्डेड चस्माहरूको हब नै मानिन्छ। अप्टोमेट्री शब्द ग्रिक शब्दहरू अप्सिस, जसको अर्थ हुन्छ दृष्टि, र मेट्रोन, जसको अर्थ मापन गर्नुको समासबाट बनेको हो। पहिलो पटक अप्टोमिटर भन्ने शब्द सन् 1759 प्रकाशित अ ट्रिटिज अफ द आई, द म्यानर एन्ड फेनोमेना अफ भिजन नामक किताबमा प्रयोग भएको थियो। तर 20 शताब्दीको सुरुवाती कालमा मात्रै एक मर्यादित पेसा चिनाउन अप्टोमेट्री शब्दको प्रयोग हुन थाल्यो। त्यसपछि क्रमिक रूपमा अप्टोमेट्रीको कार्यक्षेत्र क्लिनिकल प्र्याक्टिस र पेसेन्ट केयरमा केन्द्रित हुन थाल्यो र अप्टोमेट्रीको विकास क्रममा कोसे ढुङ्गा मानिने वर्ल्ड काउन्सिल अफ अप्टोमेट्रीको स्थापना सन् 1927 भयो। अब चौथो च्याप्टरमा नेपालमा अप्टोमेट्रीको अतीत र वर्तमान के छ भन्ने बारे छोटकरीमा छलफल गरौं। नेपालमा पहिलो अप्टोमेट्री स्कुल त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ मेडिसिनको तत्कालीन महाराजगंज क्याम्पसमा सन् 1998 युनिभर्सिटी अफ अकल्यान्डको सहयोगमा बीपी कोइराला लायन्स सेन्टर फर अप्थाल्मिक स्टडिजमा क्लिनिकल प्र्याक्टिस र अध्यापन गर्ने गरी सुरु भयो। सन् 2001 5 अप्टोमेट्रिस्ट ग्रेजुएट भएका थिए भने अहिले प्रत्येक वर्ष उक्त इन्स्टिच्युटबाट 10 ग्रेजुएट हुन्छन्। अप्टोमेट्री पढ्ने अवसरको खोजीमा नेपालबाट वर्षेनी धेरै विद्यार्थीहरू इन्डिया पनि जाने गर्दछन्। सन् 2018 दोस्रो र तेस्रो अप्टोमेट्री स्कुल सुरु भयो। नेसनल एकाडेमी फर मेडिकल साइन्सेस नेम्सले बेसिक साइन्स लुम्बिनीमा र क्लिनिकल ट्रेनिङ र एजुकेसन देशका विभिन्न 5 आँखा अस्पतालमा गर्ने गराउने गरी 40 विद्यार्थी ब्याचलर अफ अप्टोमेट्री एन्ड भिजन साइन्समा भर्ना लिन्छ भने पोखरा युनिभर्सिटीले हिमालयन आई इन्स्टिच्युटमा पढ्ने पढाउने गरी वार्षिक 15 विद्यार्थी भर्ना लिन्छ। नेपालमा हालसम्म रजिस्टर्ड अप्टोमेट्रिस्टहरूको संख्या 900 हाराहारीमा पुगेको छ, जुन विश्व स्वास्थ्य संगठनले आवश्यक ठानेको संख्याभन्दा बढी हो। डब्ल्युएचओले सुझाए अनुसार एक अप्टोमेट्रिस्ट बराबर 50,000 जनसङ्ख्या हुनुपर्दछ। अब पाँचौं च्याप्टरमा अप्टोमेट्रिस्टको गभर्निङ बडिजहरू के छन् त? नेपालमा अप्टोमेट्रिस्टहरूको हक, हित र अधिकारका लागि नेपालीज एसोसिएसन अफ अप्टोमेट्रिस्टले निरन्तर काम गरिरहेको छ। आफ्नै काउन्सिल स्थापना नभइसकेको अवस्थामा लाइसेन्सिङ र मोनिटरिङको सम्पूर्ण काम कारवाही भने नेपाल हेल्थ प्रोफेसनल काउन्सिलबाट हुने गरेको छ। अब छैठौं तथा अन्तिम च्याप्टर, अप्टोमेट्रिस्ट भइसकेपछि के गर्ने? 1 हस्पिटल, प्रोजेक्ट वा कम्पनीहरूमा जागिर खाने। 2 प्राइभेट प्र्याक्टिस गर्ने, जसमा अन्य क्लिनिक तथा अप्टिकलहरूमा बिरामी जाँचेर कमाइ गर्न सकिन्छ वा आफै लगानी गरेर खोल्न पनि सकिन्छ। 3 उपायमा बिजनेस गर्ने, अप्टिकल तथा होलसेल बिजनेसमा हात हाल्न सकिन्छ। अनलाइन बिजनेस पनि अहिलेको राम्रो अवसर हुन सक्छ। 4 वैदेशिक रोजगारी, अप्टोमेट्रिस्टको रूपमा गल्फ, इन्डिया, मालदिव्स तथा अफ्रिकन देशहरूमा काम गर्न वा पढाउन जान सकिन्छ। 5 सामाजिक संघ संस्था तथा दात्री निकायहरूमा कर्मचारीको रूपमा तथा एनजिओ खोलेर कार्यकारिणीको रूपमा पनि काम गर्न सकिन्छ। 6 अप्टोमेट्री प्रोफेसनलाई माया गर्नेहरूले पोलिसी लेभलमा एडभोकेसी गर्न नेपालीज एसोसिएसन अफ अप्टोमेट्रिस्ट तथा नेपाल हेल्थ प्रोफेसनल काउन्सिल तथा अन्य सरकारी नियुक्तिको लागि लबिङ पनि गर्न सकिन्छ। र 7 फर्दर स्टडीका उपायहरू, अप्टोमेट्री विषयमा ब्याचलर गरिसकेपछि नेपालमा धेरै विषयहरूमा मास्टर्स गर्न सकिन्छ। मुख्यतया अस्पताल र सेवा व्यवस्थापनमा रुचि भए हेल्थ केयर म्यानेजमेन्ट पढेर आफ्नो करियर अगाडि बढाउन सकिन्छ र प्रोजेक्ट तथा कम्युनिटी रिसर्चमा चासो भए एमपिएच पढ्न सकिन्छ। अप्टोमेट्री फिल्डमै निरन्तरता दिने हो भने नेपालमा पोखरा युनिभर्सिटीले यम अप्टम कोर्समा वार्षिक 13 विद्यार्थी भर्ना लिन्छ।
यसमा अध्ययन अध्यापन र तालिम तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी गौशाला र हिमालयन आई इन्स्टिच्युट घारीपाटनमा हुन्छ। यम अप्टम गरिसकेपछि ओए तथा अप्टोमेट्री कलेजहरूमा पढाउने अवसर खुल्दछ र ब्याचलर्स क्लियर गरिसकेपछि राम्रो एकाडेमिक रेकर्ड छ भने विदेशमा पनि पढ्न जान सकिन्छ। पहिलो कुरो क्लिनिकल प्र्याक्टिसमै अझ गहिरिएर जाने हो भने थप कोर्स गर्नको लागि फिलिपिन्समा ओडी गर्न सकिन्छ। नेपालमा एम अप्टम पढ्न जुरेन भने इन्डिया वा मलेसियामा पनि गएर गर्न सकिन्छ। अप्टोमेट्रीमा मास्टर्स र एम फिलका कोर्सहरू अस्ट्रेलिया, युके, पोर्चुगल र नर्वेमा पनि उपलब्ध छन्, जुन पैसा तिरेर वा स्कलरसिपमा पढ्न सकिन्छ। विदेशमा पढ्नलाई धेरै नेपाली अप्टोमेट्रिस्टहरूको रोजाइ भने पिएचडी नै हुने गरेको छ, जसमा जिआरई गरेर फल सेसनको लागि युएसएका प्रमुख अप्टोमेट्रिक कलेजहरूमा अनलाइन एप्लाई गरिन्छ। युएसएका कलेजहरूमध्ये युनिभर्सिटी अफ ह्युस्टन कलेज अफ अप्टोमेट्री, युनिभर्सिटी अफ इन्डियाना स्कुल अफ अप्टोमेट्री, युनिभर्सिटी अफ अलाबामा स्कुल अफ अप्टोमेट्री, स्टेट युनिभर्सिटी अफ न्युयोर्क सुनी कलेज अफ अप्टोमेट्री, पेसिफिक युनिभर्सिटी कलेज अफ अप्टोमेट्रीमा नेपाली अप्टोमेट्रिस्टहरू गएर पढेका छन् भने अस्ट्रेलियामा युनिभर्सिटी अफ न्यू साउथ वेल्स, क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी, फ्लिन्डर्स युनिभर्सिटी तथा मेलबर्न युनिभर्सिटीमा मास्टर्स तथा पिएचडी पढ्नको लागि पनि एप्लाई गर्न सकिन्छ। न्युजिल्यान्डको युनिभर्सिटी अफ अकल्यान्डमा पनि नेपाली अप्टोमेट्रिस्टहरूले पिएचडी पास गरिसकेका छन्। पिएचडी पछि अध्ययन अध्यापन गर्ने पोस्टक वा रिसर्च सम्बन्धी जागिरहरू पाइन्छ। नेपाली अप्टोमेट्रिस्टहरू न्युरो साइन्समा पनि पिएचडी गर्न कोरिया तथा जर्मनीका कलेजहरूमा गएका छन्। यो सँगसँगै पढाइका अनेक अवसरहरू हामीले इन्टरनेटबाट एक्सप्लोर गर्दै जान सक्छौँ। आठौँ नम्बरमा विविध माथिका यी सातवटा बुदाहरूले मात्र अप्टोमेट्रीको कार्यक्षेत्र तोक्दैन। यो पेसामा यति फ्लेक्सिबिलिटी छ कि हरेकले आफ्नो छुट्टै स्कोप आफैले बनाउन सक्छ। क्लिनिकल अप्टोमेट्री सेचुरेट भइसकेको अवस्थामा नयाँ नयाँ स्कोप क्रिएट गर्नु जरुरी पनि देखिएको छ। अप्टोमेट्री लेभलबाटै अप्टोमेट्री कलेज, अप्टोमेट्री स्पेसियलिटी क्लिनिक, अप्टोमेट्री प्रिपेरेटरी तथा करियर काउन्सिलिङ इन्स्टिच्युट, अप्टोमेट्री किताब लेख्ने कामहरूका साथसाथै अप्टोमेट्री रिसर्च इन्स्टिच्युट खोलेर रिसर्च गर्ने र नेपालमा पनि इन्डेक्स जर्नलको सुरुवात गर्ने काम गर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। र कसैलाई नेपालमा अप्टोमेट्री एजुकेसन र अप्टोमेट्रिस्टको बारेमा बुझाउनु छ भने कृपया यो भिडियो सेयर गरिदिनुहोला। धन्यवाद।